नमामि बुद्धं गुणसागरन्तं नमामि धम्मं सुगतेन देशितं नमामि संघं मुनिराजसावकं नमो बुद्धाय नमो धम्माय नमो संघाय। श्रद्धालु उपासक उपासिका तथा स्वधर्मप्रेमी महानुभावहरू, आज मिति 2078 श्रावण 4 गते सोमबार बिहानको 9 बजे। सदा चाहिँ आज पनि हामी फेसबुक लाइभ धर्मदेशना लिएर उपस्थित भइसकेका छौँ र हरेक दिन जस्तै आज पनि देश विदेशबाट जति पनि धर्मदेशना सुन्नको निमित्त फेसबुकमा जोडिरहनु भएको छ, उहाँहरू सबैलाई म भिक्षु इमलो श्री सिद्धिमङ्गल बुद्ध विहार सिद्धिपुर सानागाउँ थसी महालक्ष्मी नगरपालिका वडा नम्बर 6 बुद्ध मार्गबाट सबैलाई मैत्रीपूर्ण न्यानो स्वागत टक्राउन चाहन्छु। त उपासक उपासिका तथा सधर्मप्रेमी महानुभावहरू, देशनाको क्रममा हामीले मिलिन्द प्रश्न नामक ग्रन्थबाट तपाईहरुलाई देशना गर्ने क्रममा हिजो हामीले मृत्यु भयो विषयमा कि यो संसारमा कोही पनि प्राणीहरू द्वन्द्वबाट भयभीत नभएका हुँदैनन् र मृत्युबाट त्रसित नभएका हुँदैनन् भन्ने भगवान बुद्धको वचन र त्यही वचनलाई टेकेर मिलिन्द राजाले नागसेन भन्तेलाई प्रश्न गर्नुभएको थियो कि भगवान बुद्धले यो पनि भन्नुभएको छ कि अर्हन्तहरू भएर त्रास रहित भइसकेका हुन्छन्। त यसो भन्दै गर्दाखेरि भगवान बुद्धको यो दुईटा विषयमाथि अलिकति दोधार दुविधा बाजिएको जस्तो भयो भन्ते यसमा पनि अलिकति प्रस्ताइदिनु पर्यो भनेर भन्नुभएको थियो। त त्यति बेला नागसेन भन्तेले जवाफ दिनुभयो कि जति पनि यो द्वन्द्वबाट भयभीत हुन्छन्, मृत्युबाट त्रसित हुन्छन्, ती व्यक्तिहरू भनेका राग द्वेष मोह यानी अकुशल कर्म भएका व्यक्तिहरूलाई भनिएको हो। तर अर्हन्त भइसकेका व्यक्तिहरू चाहिँ भगवान बुद्धले जुन भन्नुभएको छ सत्व प्राणीहरू द्वन्द्वदेखि भयभीत हुन्छन्, मृत्युदेखि त्रसित हुन्छन्, यो विषय भन्दा पनि अपवादको रूपमा अर्हन्तहरूलाई लिनुपर्छ। किन त भन्दाखेरि जो भयभीत हुन्छन्, जो त्रसित हुन्छन्, उनीहरू यो सांसारिक बन्धनमा बाँधिएका हुन्छन्। तर अर्हन्त भइसकेका व्यक्तिहरू यो सांसारिक बन्धनबाट मुक्त भइसकेका व्यक्तिहरू, जसको जीवनमा अब कुनै तृष्णा छैन, जसको जीवनमा अब कुनै अविद्या छैन, त्यस्ता व्यक्तिहरूले अब आफ्नो हृदयलाई क्लेशको बन्धनमा राख्ने भन्ने सवालै उठ्दैन। उनीहरू सम्पूर्ण क्लेशबाट मुक्त भइसकेको हुन्छ। जो व्यक्ति क्लेशबाट मुक्त भइसके, तृष्णा र अविद्याबाट मुक्त भइसके, उनीहरू द्वन्द्वदेखि भयभीत हुने र मृत्युदेखि त्रसित हुने भन्ने नै हुँदैन। यसैले महाराज भगवान बुद्धले जुन देशना गर्नुभयो कि सबै प्राणीहरू द्वन्द्वदेखि भयभीत हुन्छन्, मृत्युदेखि त्रसित हुन्छन्, यो सम्पूर्ण प्राणीहरू भन्दाखेरि यहाँनिर त्यस्ता प्राणीहरू जो लोभ द्वेष मोहमा परिरहेका हुन्छन् र सांसारिक बन्धनमा परिरहेका हुन्छन्। तर अर्हन्त व्यक्तिहरू त्यो भन्दा बिल्कुलै मुक्त भइसकेको हुनाले अर्हन्त व्यक्तिहरूलाई भय त्रास भनेको हुँदैन भनेर हिजो नागसेन भन्तेले मिलिन्द राजाले केही उपमाहरू पनि दिनुभयो नि है, केही उपमाहरू पनि दिनुभयो।
अब आजको प्रश्न चाहिँ के हो त भन्दाखेरि वीरेन्द्र राजाले नागसेन भन्देलाई कसरी सोध्नु भयो त भन्दाखेरि अब हामी त हैन यो संसारमा सुख अलिकति भए पनि पाउँछ कि पाउने आशामा हामी त हिँडिरहेका हुन्छौँ र कहिले त पाइरहेका पनि हुन्छौँ क्षणिक क्षणिक भए पनि सुखहरू प्राप्तिहरू त्यो आशाबाट बाँचिरहेको कारणले गर्दाखेरि आफूले आशा गरिरहेको नपाउला कि आफूले प्राप्त गरेको गुमिएला कि भनेर हामीलाई डर हुन्छ त्रास हुन्छ जस्तै मृत्यु हुँदाखेरि चाहिँ आफ्नो प्यारो मान्छेहरूसँग छुट्टिनु पर्ला धन सम्पत्तिहरू त्याग्नु पर्ला हैन यो संसार कति रमाइलो लागेको होला उसलाई त्यो संसार छोडेर जानु पर्दाखेरि उसलाई चाहिँ अलिकति त्रास हुने त भइहाल्छ त्यसैले मर्न यानी कि मरण ग्रहण गर्नको लागि कसैले चाहना गर्दैन हैन एक किसिमले त अर्को विषय चाहिँ के हुन आयो त भन्दाखेरि वीरेन्द्र राजाले नागसेन भन्देलाई के सोध्नु पर्यो भन्दाखेरि भन्थे नागसेन यो सुगति लोकमा भएका व्यक्तिहरूको लागि त हैन के गुमिएला के आशा मेटिएला भनेर मरणबाट प्रसिद्ध हुन्छ त एउटा कुरा सबै सत्व प्राणीहरू भनिसकेपछि नरकका प्राणीहरू पनि त त्यसै प्राणीहरू मध्येमा पर्छन् नरकका प्राणीहरू त दुःखै दुःख हुन्छ त्यहाँ नरकमा पुगिसकेका व्यक्तिहरूले सुख पाउने भनेको त आशै नगर्दा हुन्छ त्यहाँ केही सुख पाउला भन्ने आशै छैन त्यहाँ यो धरतीमा भए त कमसेकम हामी त मर्न डर लाग्यो किन त भन्दाखेरि कसैसँग बिछोडिनु पर्ला कसै प्राप्तिलाई चाहिँ अब घुमाउनु पर्ला हैन भन्ने आशा र प्राप्तिमा हामी चाहिँ लागि परिरहेका हुन्छौँ त्यसैले मर्नबाट हामी अलिकति हिचकिचाहट भइरहेको हुन्छ यो कुरा त माने तर नरकका प्राणीहरू त त्यस्तो आशै हुँदैन उनीहरूलाई हैन त्यहाँ बसेर उनीहरूलाई सुख पाउला आफूहरूले के गुमाउला भन्ने उनीहरूलाई त्यस्तो कुनै आशै हुँदैन हैन कुनै प्राप्ति भनेको हुँदैन उनीहरूको लागि दुःखै दुःख हुन्छ दुःखै दुःख आगोले पोलिरहेको मात्रै हुन्छ हैन अन्धकार सयौं योजनसम्म अन्धकारमा डोरिएर जीवन जिउनु पर्छ पीडा त कति कति नरकमा पुगिसकेपछि नरकमा जाने व्यक्तिले कति दुःख भोग्नु पर्छ भन्ने त्यसमा चाहिँ गन्ती नै हुँदैन अनगिन्ती दुःख त्यहाँ भोग्नुपर्छ एक दिन दुई दिन तीन दिन भन्नेको होइन अनगिन्ती दुःख तपाईले गर्नुभएको पाप कर्महरूको विपाक पापको फल जबसम्म सकिँदैन तबसम्म त्यहाँ त्यो आगोमा पोलिरहनु पर्छ सुलीमा चरिरहनु पर्छ अन्धकारमा डोरिरहनु पर्छ दुःख कष्टहरू भोगिरहनु पर्छ पीडा हैन कष्ट त्रास भयले त्यहाँ सताइरहन्छ त्यहाँबाट चाहिँ मुक्त भएर आउने त्यहाँका नरकवासीहरूलाई तपाईको त्यहाँको दुःखलाई हेर्दाखेरि त कहिले मात्र यो दुःखबाट हामी तर्न सकौँला यस्तो दुःख त कहिले मात्र सकिन्छ बाबा दुःख भोग्दा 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 अनगिन्ती दुःख त्यहाँ त त्यहाँका नरकवासीहरू त्यस्तो दुःख भोगाइबाट उनीहरू वाक्क डिक्कै हुन्छ त्यहाँको हैन त उनीहरूलाई त्यो दुःखबाट मुक्त हुन चाहिँ चाहना त राख्छ उनीहरूले कहिले मात्र यो दुःखबाट तर्न सकिएला हैन कहिले मात्र यो पीडाबाट म छुटकारा मिल्ला कहिले मात्र यो नरकवासबाट म मुक्त हौला भनेर चाहना नहुने होइन चाहना चाहिँ हुन्छ तैपनि
भन्ते नागसेन त्यस्ता चाहिँ दुःखमा परिरहेका, कष्टमा पीडामा परिरहेका ती नरकवासीहरू पनि के मृत्युदेखि डराउँछन्? जो नरकमा दुःख भोगिरहेका हुन्छन् त्यहाँबाट मृत्यु भयो भने त त्यहाँबाट मुक्त भइन्छ हैन? जस्तो यो संसारमा हामी चाहिँ मरेपछि त यो संसार त्याग्न पाइयो नि। नरकमा गएका मान्छेहरू पनि कहिले चाहिँ अब दुःखबाट मुक्त भइएला, नरकवास कहिले छुटिएला भनेर चाहना नहुने चाहना त पक्कै हुन्छ। तर तिनीहरू पनि त एक किसिमले प्राणी नै हो। के नागसेन भन्थे त्यस्ता व्यक्तिहरू मर्नु भयो भने त उनीहरू त्यस्ता दुःख कष्ट पीड आदि इत्यादि हैन बाट मुक्त हुने अवसर प्राप्त हुने ती व्यक्तिहरू पनि के प्राणीहरू दण्डबाट भयभीत हुन्छ, प्राणीहरू मरणबाट त्रसित हुन्छ भन्ने कुरा के ती नरकवासीहरूलाई पनि त्यो विषय लागू हुन्छ? के नरकवासीहरू पनि मरण भएबाट मरणबाट त्रसित हुन्छन् महाराज भन्ते नागसेन भनेर चाहिँ यो मिलेन्द्र राजाले सोधे। त मिलेन्द्र राजाले सोधिसकेपछि नागसेन पन्तले भन्नुहुन्छ, महाराज मिलेन्द्र, जस्तो सुकै दुःख होस्, जस्तो सुकै पीडा होस्, जस्तो सुकै त्राही त्राही अवस्था सृजना होस्, नरकवासीहरू त्यस्तो दुःखबाट कहिले म मुक्त भइएला, त्यहाँबाट मुक्त भएर कहिले जाउँला भनेर जस्तो सुकै चेतना राखिरहँदाखेरि पनि ती नरकवासीहरू मरण भनिसकेपछि उनीहरू त्रसित हुन्छन्। मरण भनिसकेपछि उनीहरू पनि भयभीत हुन्छन्। उनीहरू त प्राणी हो। अरहन्तहरू बाहेक यो 31वटा भुवनमा कोही पनि त्यस्ता प्राणीहरू हुँदैनन् जो मरणबाट भयभीत नभएका, त्रसित नभएका कोही पनि। चाहे त्यो नरकवासीहरू होस्, चाहे त्यो अपायमा हैन भएका नरक, प्रेत, असुर, त्रियक चारवटा दुर्गतिहरूका प्राणीहरू पनि होस्, चाहे मनुष्य लोकको मनुष्यहरू होस्, चाहे 6वटा देवलोकको 6वटै देवलोकका देवताहरू होस्, चाहे चाहिँ तपाईको 20वटा रूप र अरूप ब्रह्मलोकका ब्रह्माहरू नै, ती सम्पूर्ण प्राणीहरू हुन्। ती सम्पूर्ण प्राणीहरू मरणबाट भयभीत हुन्छ, मरणबाट त्रसित हुन्छ। मरण र मरण भयबाट त्रसित नहुने भनेको चाहिँ क्लेशबाट मुक्त भइसकेका अरहन्त व्यक्ति मात्रै अपवादको रूपमा लिन सकिन्छ। महाराज तपाईले भन्नुभयो नरकमा साह्रै कष्ट हुन्छ, साह्रै दुःख हुन्छ। 100औं योजन अन्धकारमा हिँडेर पनि कहिले पनि तरिन सकिँदैन। सुलीमा चढ्नु पर्छ, आगोले जलाइरहन्छ, फत्ती पोलिरहन्छ, कोच त्यहाँ नरकमा। त्यस्तो दुःख भोगिरहँदाखेरि नरकवासीहरूले यो दुःख, यो नरकबाट कहिले म छुटकारा पाउला भन्ने उनीहरूको चेतना नहुने होइन। उनीहरूलाई त्यो दुःखबाट तर्नको निमित्त उनीहरूलाई चाहना पनि नभएको होइन, तैपनि मृत्युदेखि उनीहरू पनि त्रसित हुन्छन्, मृत्युदेखि भयभीत हुन्छन्। किनभने जो व्यक्तिहरू अज्ञानी छ, जसले लोभ द्वेष मोह रूपी क्लेश बाँकी राखिरहेको छ हैन, जो जन्म र मरणको चक्रमा परिरहेको छ, जो संसारिक बन्धनमा परिरहन्छ, त्यस्ता व्यक्तिहरूलाई मरण भए अवश्य हुन्छ। मरणबाट त्रसित उनीहरूलाई अवश्य हुन्छ। त्यसैले यो नरकवासीहरू त्यत्रो दुःख भोगिरहँदाखेरि पनि, त्यो दुःखबाट मुक्त हुने चाहना गर्दा गर्दै पनि मरण भइसकेपछि यो नरकबाट छुटकारा मिल्छ, मर्नु पर्यो, यो मरणलाई मैले स्वीकार्नु पर्यो भनेर उनीहरूले मृत्युलाई स्वीकार्न सक्दैन।
किन त भन्दाखेरि उनीहरू पनि अज्ञानी हुन्छन्। प्रज्ञा भइसकेको हुँदैन, उनीहरूलाई त झनै त्रास हुन्छ। हुन त ती नरकबाट छुटकारा प्राप्त गर्नुपर्ने हो, तर मृत्यु उनीहरूले चाहँदैन। मृत्युमा त सबै त्रसित हुन्छन् महाराज। त राजा मिलिन्द राजा चकित भयो। चकित भएर के भने त भन्दाखेरि यो मृत्यु, यो नरककामीहरू पनि मरणदेखि त्रसित हुन्। उनीहरूले त खुसी मान्नु पर्ने हो कि मृत्यु आयो भने त उनीहरू त्यो नरकबाट झन् मुक्त हुन पाइन्छ भनेर झन् चाहिँ खुसी हुनुपर्ने। मृत्युमा के को त्रास मान्नु पर्थ्यो उनीहरूले? मृत्युमा किन डर मान्नु पर्थ्यो? द्वन्द्वदेखि किन डराउनु पर्थ्यो? मरणदेखि किन त्रसित हुनु पर्थ्यो? त्यस्तो दुःख भोगिरहेको छ, मृत्यु भयो भने त त्यहाँबाट झन् मुक्त भइन्छ। तैपनि त्यो नरकवासीहरू चाहिँ मरणदेखि त्रसित भइरहेका हुन्छन्, भयभीत भइरहेका हुन्छन्। बाबा भन्थे नागसेन, यो विषयलाई अझै स्पष्ट पार्नको लागि केही त्यस्ता उपमाहरू दिनुस् न, जसको कारणले यो विषय चाहिँ अलिकति स्पष्ट होस् र अनागतमा पनि विरोधीहरूले भ्रमित पार्न नसकोस्। भगवान बुद्धले भन्नुभयो कि सप्त प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, मृत्युदेखि त्रसित हुन्छ। यो विषयलाई अझै स्पष्ट पार्नको निमित्त केही त्यस्ता उपमाहरू पनि दिनुस् न भन्छ नागसेन। त नागसेन भन्दैले उपमा दिनुभयो, महाराज जति पनि यो डर त्रासहरू भनेको जहाँ जसरी डर त्रास भए पनि आखिर मरणदेखि भयभीत भएर नै त्रसित हुने हो। जस्तै तपाईँ हात्ती, घोडा, बाघ, भालु, सर्प आदिदेखि डराउँछन्। त्यो डराउनु भनेकै तपाईले आफ्नो यो मृत्युलाई स्वीकार्न सक्नुहुन्न। मृत्युबाट त्रसित भएरै तपाईँ डराउनु भएको हो नि, भयभीत भएको हो नि, हैन? जस्तै बाघदेखि डराउनु पनि तपाईले मृत्युदेखि त्रसित भएको हो। सर्पहरू देखेर पनि तपाईँ त्रसित हुनुहुन्छ, त्यो पनि डराउनुहुन्छ तपाईँ, भाग्नुहुन्छ तपाईँ, बस्नुहुन्छ तपाईँ, विभिन्न उपाय गर्नुहुन्छ तपाईँ। त्यो पनि कारण के हो त भन्दाखेरि मृत्युदेखि नै त्रसित भएको हो। अब जनावरहरूदेखि मात्रै होइन, हामी कस्ता कस्ता कुराहरूबाट हामी डराउँछौँ, हैन? अहिले त के छ, तपाईँहरूको चाहिँ भुट आयो भन्छ डराउँछ, हैन? कुनै पहाडमा चढ्दाखेरि डराउँछ, खोलामा डुब्दाखेरि डराउँछ। त्यो सबै डर भनेको चाहिँ के हो त? मृत्युदेखि त्रसित भएको त हो, मृत्युदेखि त्रसित भएको त हो नि, होइन? त भन्दै नागसेनले भन्नुभयो, महाराज मिलिन्द, सबै प्राणीहरू मरणदेखि त्रसित हुन्छन्, भयभीत हुन्छन्। किन त भन्दाखेरि सबैलाई आफ्नो ज्यानको माया हुँदो रहेछ। जति सुकै दुःख भोगिरहेको होस्, सुख हुने मान्छेहरू मात्रै यो ज्यानको माया गर्ने होइन रहेछ, दुःख हुने मान्छे पनि आफ्नो ज्यानको माया गर्छ। जस्तै तपाईँले चाहिँ अब यो सुगति, यो मनुष्य लोकमा त कमसेकम अलिकति भए पनि सुख हो छ भनौँ न, सुगति देवलोकमा त झनै सुख छ, होइन? त्यहाँबाट ब्रह्मलोकमा छ नि, तिनीहरूलाई त यो जीवन, हैन, प्रति माया लागेर सुख भोग्न पाएको गुम्ला भनेर मृत्युदेखि त्रसित हुन्छन् भनौँला। तर नर्कमा भएका व्यक्तिहरूले त सुखको नामै लिन पाउँदैन, खालि दुःखको दुःख, दुःखको दुःख, पीडाको पीडा, शोकको शोक, त्यहाँ टडपाई मात्रै छ। त्यस्ता व्यक्तिहरूले पनि आफ्नो ज्यानको चाहिँ माया गरिरहेको हुन्छ, आफ्नो जीवनको चाहिँ प्यारो गरिरहेको हुन्छ। त्यसैले उनीहरू चाहिँ मरणदेखि त्रसित हुने हो। जति सुकै दुःख भए पनि तपाईँ चाहिँ यो फोहोरको नाली किराहरूलाई मात्र हेर्नुहोस् न, किराको जीवन त हामीलाई हाम्रो हिसाबबाट त के पनि होइन।
तर त्यो किरालाई तपाईँले चाहिँ अलिकति तपाईँले चाहिँ दुःख कष्टहरू दिन थाल्नुहोस् त, ऊ भाग्छ, ऊ चल्छ, उसले आफ्नो ज्यान जोगाउनको निमित्त भर मजदुर उसले चाहिँ प्रयास गर्छ। किन त भन्दाखेरि सबै प्राणीहरूलाई आफ्नो ज्यानको माया चाहिँ हुन्छ हैन, आफूप्रति सबैको प्रेम हुन्छ। त नरकमा भएका नरकगामीहरूले पनि त्यो नरकको दुःखबाट मुक्त हुने चाहना गर्दा गर्दै पनि उनीहरू भने फेरि मरणलाई ग्रहण गर्न चाहिँ उनीहरूले सक्दैन। किन त भन्दाखेरि मृत्यु भनिसकेपछि सबै थरथर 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 काप्छन्। मृत्यु आयो भनेपछि सबै काप्छन् हैन। त महाराज म तपाईलाई एउटा उपमा दिन्छु। कस्तो उपमा? एउटा व्यक्तिमा आफ्नो जिउमा कुनै खतिराहरू निस्किए, पिपहरू निस्किए हैन, साह्रै पीडा भयो त्यो मान्छेलाई। तपाईलाई नै भनौँ न अब हैन, त्यो व्यक्ति चाहिँ तपाईँ नै होस्, तपाईलाई आफूलाई सम्झिनुहोस्। त्यो खतिरामा यसो मात्र के छुनुपर्छ, पीडा त बाबा, आँसु त धरर धरर आउँछ। घाउ खतिरा हो। त घाउ खतिरा भएर त्यसलाई उपचार गरेर निको पार्नको निमित्त एउटा अहिलेको हिसाबबाट डाक्टर भनौँ, त्यति बेला अब वैद्यको शब्द प्रयोग गरिएको छ हैन, एउटा चिकित्सक भनौँ न, चिकित्सक बोलाएछ। चिकित्सक बोलाउँदाखेरि त्यो घाउको, त्यो खतिरा र त्यो घाउलाई उपचार गर्नको निमित्त अब चिरफारै गर्नु पर्यो, त्यसलाई काट्नु पर्यो। औषधि उपचार गर्नको लागि नै हो है। फेरि त्यत्तिकै उसलाई दुःख दिने उद्देश्यले त्यसलाई काट्न आएको होइन एउटा चिकित्सकले। लौ न नि यो खतिरा र यो घाउ त धेरै ठुलो हुने भयो, यसले चाहिँ धेरै फैलियो भने त यसले त ज्यानै लिन सक्छ। त्यसैले यस्तो ज्यानै लिने यस्तो चाहिँ घाउ खतिरालाई पालेर बस्नु हुँदैन, यसलाई चिरफार गरेर भए पनि यसलाई काटेर फ्याँक्नुपर्छ र त्यसमा मलम लगाएर यसलाई निको पार्नुपर्छ भनेर चिकित्सकले त्यो बिरामीको घाउ खतिरालाई निको पार्नको निमित्त चिकित्सकले चाहिँ तपाईको चाहिँ विभिन्न चाहिँ त्यो चिरफार गर्नको निमित्त औजारहरू ल्याएको हुन्छ। त्यो औजारहरूलाई चाहिँ तपाईको धारिलो बनाएको हुन्छ, औजारहरूलाई तपाईले चाहिँ तिखो पारिरहेको हुन्छ हैन। त्यसरी उसकै घाउ खतिरालाई उपचार गर्नको निमित्त हैन, त्यो चिकित्सकले उसले औजारहरू प्रयोग गर्न खोज्दाखेरि त्यो घाउमा काट्दाखेरि त्यो बिरामीलाई डर हुन्छ कि हुँदैन, त्यो बिरामीलाई त्रास हुन्छ कि हुँदैन, त्यो बिरामीले त्यो चिकित्सकले मलाई यहाँ काट्न आयो भनेर उसले स्वीकार्नलाई अलिकति गाह्रै हुन्छ, उसलाई अझै दुख्छ नि। त के महाराज त्यो चिकित्सकले त्यसरी काट्न आएको खण्डमा त्यो बिरामीलाई डर त्रास हुन्छ कि हुँदैन? भन्थे नागसेन, त्यो त डर र त्रास त भइहाल्छ। यद्यपि आफ्नो घाउ खतिरालाई निको पार्नको निमित्त एउटा चिकित्सकले चिरफार गर्दा गर्दै पनि त्यो बिरामीलाई डर र त्रास त हुन्छ। अब तपाईँ हामीलाई नै भनौँ न, तपाईँहरू चाहिँ अब बिरामी हुँदाखेरि जस्तै तपाईँहरूको चाहिँ मुटुको रोग, फोक्सोको रोग, हस्पिटल जाँदाखेरि जे होस् हस्पिटल जाने भनेको त तपाईँको रोगलाई नै निको पार्ने उद्देश्यले जाने हो, तर हस्पिटल जाँदाखेरि चाहिँ डर हुन्छ कि त्रास हुन्छ कि हैन। कता कता मनभित्र नि तपाईले चाहनु पनि के हुन्छ त भन्दाखेरि तपाईले चाहेको चाहिँ यो घाउ खतिरालाई चाहिँ तपाईको रोग जो छ त्यो रोगलाई चाहिँ निको पार्ने तपाईको इच्छा हुन्छ, आकांक्षा चाहिँ हुन्छ हैन।
तर त्यो रोग निको पार्नको निमित्त हस्पिटल जानु हुँदाखेरि जुन डाक्टरहरूले चाहिँ उपचार गर्ने आदि इत्यादि त्यो सम्झेर आयो भने तपाईलाई डर र त्रास चाहिँ के भएर आउँछ, उत्पन्न भएर आउँछ। तपाईको एउटा आँखा मात्रै के भयो, ल आँखा मात्रै तपाईको चाहिँ दुख्यो भने पनि अब आँखा दुखेकोलाई त अब निको त पार्नु पर्ने हो, तर निको पार्ने हिसाबमा त तपाईँ हस्पिटलमा जानु हुँदाखेरि ल तपाईँको आँखाको अपरेसन गर्नु पर्यो भनेपछि तपाईँलाई डर हुन्छ, अब तपाईँलाई त्रास हुन्छ। अब जुन अपरेसनले तपाईँको आँखालाई ठिक पार्छ त्यही अपरेसन गरेर तपाईँलाई डर हुन्छ। हुन्छ कि हुँदैन? हुन्छ नि, होइन? त्यस्तै हिसाबले पनि यो भन्ते नागसेनले त्यो मिलेन्द्र राजालाई उपमा दिएको, एउटा चिकित्सकले एउटा बिरामीको घाउ खतिरा चिरफार गर्दाखेरि त्यो बिरामीलाई डर हुन्छ, त्रास हुन्छ। केही त हुने होइन, उसले त थाहा पनि छ फेरि यो चिरफार सब गरिरहेको मेरै घाउ खतिरोलाई निको पार्नको निमित्त गरिरहेको भन्ने कुरा पनि सबै थाहा हुन्छ। त्यही पनि चिरफार काटकुट भनिसकेपछि बिरामीलाई चाहिँ डर त्रास चाहिँ भएर आउँछ। त्यसरी नै महाराज नरकगामीहरू नरकको दुःखबाट मुक्त हुने चाहना राख्दा राख्दै पनि मृत्यु भनिसकेपछि उनी त्रसित हुन्छ, त्राहिमाम हुन्छ। मृत्युलाई उनीहरूले पनि स्वीकार्न सक्दैन। मृत्युलाई उनीहरूले आफ्नो जीवनमा धारण गरेन, ठिकै छ त मृत्यु होस् भनेर उनीहरूले भएर त्रास नभएको अवस्थामा स्वीकार्ने भनेको त सम्भवै छैन। किन त भन्दाखेरि सबै सत्व प्राणीहरू चाहिँ यो लोभ द्वेष मोह क्लेशमा बाँधिएका हुन्छन्, होइन? अज्ञानी हुन्छन्। अज्ञानी भएकोले चाहिँ क्लेश बाँकी भयो। क्लेश बाँकी भइसकेपछि यो संसारिक बन्धनमा उनीहरू चाहिँ बाँधिरहन्छ। त्यहाँबाट मुक्त हुन चाहेर पनि उनीहरूले त्यस कुरालाई स्वीकार्न सक्दैन, होइन? यसरी चाहिँ नागसेन भन्तेले एउटा उपमा दिनुभयो। तपाईँलाई पनि त्यसो भएको होला। तपाईँको जीवनमा पनि कति कुराहरू चाहिँ त जस्तै तपाईँको चाहिँ एउटा के भन्छ काँडा भिज्यो खुट्टा। काँडा भिजिसकेपछि त्यो काँडाले कति दुःख दिन्छ तपाईँलाई, कति दुःख दिन्छ तपाईँलाई। तर चाहना त के हो त भन्दाखेरि यो काँडा निस्कियोस्, यो काँडाबाट प्राप्त भएको दुःखबाट मुक्त हुन पाइयोस् भनेर चाहिँ तपाईँलाई इच्छा आकांक्षा सबै त हुन्छन्। तर त्यो काँडा झिक्दाखेरि त्यो सियोले यसो खोज्दाखेरि यति दुख्छ, स्वीकार्नै गाह्रो हुन्छ कि स्वीकार्नै गाह्रो हुन्छ। तपाईँलाई त्रसित हुन्छ। अब तपाईँको त्यो काँडाले खोजेको त्यो काँडालाई सियोले खोजेर निकाल्नु पर्यो भनेर सियो आगोमा पोलेर तपाईँको त्यो काँडाले खोजेको ठाउँमा यो त्यो सियोले चाहिँ खोज्न आयो भने तपाईँलाई कति डर हुन्छ, कति त्रास हुन्छ। त्रास त हुन्छ। त्यसरी नै नरकगामीहरू पनि नरकमा दुःख कष्ट पीडा, होइन, त्राही त्राही माम भएर जीवनयापन गर्नु पर्दाखेरि पनि मृत्यु भनेपछि नरकमा प्राप्त हुने त के पनि होइन। तैपनि उनीहरू चाहिँ मुक्त हुने इच्छा हुँदा हुँदै पनि मृत्यु भनेपछि तर्सित हुन्छ। अब हामीलाई पो मरण भइसकेपछि घर खेत साथीभाइ, होइन, यो सबै चिजहरूबाट हामी छुट्टिनु पर्ने भयो, घुम्ने भयो भनेर हामीलाई दुःख। त्यही भएर चाहिँ मृत्यु हामीले चाहेन भनौँ न। त नरकमा भएको त उनीहरूलाई यस्तो घर खेत यस्ता सुखहरू त हुँदै हुँदैन तिनीहरूलाई। उनीहरूले त जिन्दगीभर दुःखै भोग्ने हो त्यहाँ। तै पनि उनीहरू मृत्यु भनेपछि त्रसित हुन्छ। त राजाले भने ओहो हो त भन्ते नागसेन। यसरी एउटा रोगी व्यक्तिले चिकित्सकले उपचार गर्ने विषयलाई पनि बिरामीले स्वीकार्न नसकेर त्योबाट त्रसित भएर बस्नुपर्ने अवस्था त हुन्छ। यद्यपि डाक्टरले चिरफार गर्दाखेरि उपचार गर्दाखेरि उसकै भलोको लागि, उसकै उपकारको लागि, उसकै लाभको लागि चिकित्सकले चाहिँ चिरफार गरिरहेकै हुन्छ, गर्नुपर्ने हुन्छ। तर त्यो
उपकार त्यो चिजलाई चाहिँ स्वीकार्न नसकेर बिरामी चाहिँ के भइरहेको हुन्छ, त्रसित भइरहेको हुन्छ। तर अरहन्त व्यक्तिहरू भनेका त्यस्तो हुँदैन। उनीहरूलाई त सबै कुराहरू चाहिँ स्वीकारिसकेको, उनीहरूलाई आशा निराशा भन्ने नै हुँदैन। त्यसैले उनीहरू भनेको चाहिँ डर त्रासबाट मुक्त भइसक्यो। भन्ते नागसेन साह्रै राम्रो उपमा दिनुभयो। हुन पनि हो, बिरामी व्यक्तिहरूले आफ्नो रोग निको पार्न चाहन्छ, रोगबाट मुक्त हुन चाहन्छ, रोगको दुःखबाट चाहिँ मुक्त हुन चाहन्छ। तर त्यो उपचार गर्दाखेरि उनीहरूलाई चाहिँ डर चाहिँ हुन्छ, त्रास चाहिँ हुन्छ। त्यसरी नै नर्कगामीहरू नर्कबाट मुक्त भइसकेपछि दुःखबाट मुक्त भइने हो। तर चाहिँ मृत्यु भनिसकेपछि उनीहरू पनि त्रसित हुने रहेछ। अर्को पनि उपमा छ होला त भनेर चाहिँ त्यो मिलिन्द राजाले नागसेन भन्तेले सोधे। त अर्को पनि एउटा उपमा नागसेन भन्तेले दिनुभयो। महाराज सुन्नुहोस्, यो भयो बिरामीको उपमा। अब तपाईलाई म एउटा कैदीको उपमा दिन्छु। हुन्छ भन्ते, अवश्य म सुन्छु। कस्तो उपमा? अझै मलाई प्रश्न हुन्छ, अझै मलाई थप चाहिँ स्पष्ट हुन्छ। त नागसेन भन्तेले भन्नुभयो, अब तपाईँ त महाराज, तपाईलाई मिल्ने खाले पनि एउटा उपमा दिनु पर्यो। एउटा अपराधी राजाले कैद गरेर राखेको रहेछ, ठुल्ठुला अपराधहरू गरेको रहेछ। ठुल्ठुला चाहिँ उसले चाहिँ विभिन्न चाहिँ हैन अपराधको सिलसिलामा उसलाई चाहिँ लामो समयसम्म कैदी बनाएर दुःख दिए, उसलाई चाहिँ सजाय दिए। त्यो कैदी भएर सजाय भोग्नुमा त सजिलो कहाँ हुन्छ र। उसलाई चाहिँ कस्तो हुन्छ त भन्दाखेरि जहिले पनि यो कैदीबाट कहिले मुक्त हौँ हैन, सजायबाट कहिले मुक्त हौँ भन्ने लाग्छ। त त्यस्तो कैदीलाई अन्ततः राजाले बोलाएछ, जाऊ त्यो कैदीलाई अब जेल खानाबाट झिकेर ल्याऊ भनेर राजाले आदेश दिएछ। राजाको आदेश अनुसार सिपाहीहरू कर्मचारीहरूले चाहिँ त्यो कैदी जो अपराधी छ त्यो कैदीलाई चाहिँ झ्यालखानाबाट त्यो बन्दीबाट उसलाई मुक्त गरेर ल्याएछ, राजाकोमा ल्याएछ। त भन्ते नागसेनले के सोध्यो त भन्दाखेरि, महाराज त्यो झ्यालखानाबाट मुक्त भएर आए तापनि त्यो कैदी राजाको सामुन्ने उभिनु पर्दाखेरि उसलाई डर हुन्छ कि हुँदैन, उसलाई त्रास हुन्छ कि हुँदैन। यद्यपि ऊ झ्यालखानाबाट ऊ मुक्त भइसके, उसले भोग्नुपर्ने सजाय पनि भइसके, त राजाले उसलाई चाहिँ मुक्त पनि गरिसके, झ्यालखानाबाट निकालेर उसलाई आफ्नो सामुन्ने मात्रै उभ्याएको थियो। त उसलाई डर हुन्छ कि हुँदैन, त्रास हुन्छ कि हुँदैन होला महाराज भनेर सोधे। त मिलिन्द राजाले के भने त भन्दाखेरि, भन्ते नागसेन यद्यपि ऊ मुक्त हुन चाहन्छ, झ्यालखानाबाट मुक्त हुन चाहन्छ, सजायबाट मुक्त हुन चाहन्छ, उसले चाहना गर्दा गर्दै पनि एक न एक दिन त ऊ मुक्त भएर राजा सामुन्ने आउँदाखेरि पहिला उसले गरि आएको त्यो अपराधलाई सम्झेर ऊ सजायबाट कटिसकेको भए तापनि राजाको सामुन्ने उभिँदाखेरि त्यो कैदीलाई त्रास त हुन्छ। किन त भन्दाखेरि उसले त्यत्रो अपराध गरेको थियो हैन, उसले त्यत्रो सजाय भोगेको थियो। झ्यालखानाबाट निस्किँदाखेरि पनि राजाको सामुन्ने उभिँदाखेरि भएर त्रासबाट त्यो कैदी मुक्त चाहिँ हुँदैन। यद्यपि झ्यालखानाबाट मुक्त भए पनि राजाको सामुन्ने उभिनु पर्दाखेरि उसलाई डर त भइरहन्छ, त्रास त भइरहन्छ। उसले चाहना गरे अनुसार प्राप्त भएको हुँदा हुँदै पनि ऊ डर र त्रास लिएरै बस्नुपर्ने हुन्छ। किन? उसले चाहिँ ठुलै अपराध गल्ती हैन भएकै कारणले त उसलाई कैदी बनाएर राखेको नि। त्यसो भनेपछि नागसेन पन्तले के भन्नुभयो त भन्दाखेरि, त्यसरी नै महाराज नर्कगामीहरू पनि
सम्पूर्ण दुःख यो नर्कको दुःख कस्तो पीडा, यो छतपति, यो होइन यो त्राही त्राही, योबाट मुक्त हुने अवसर त उनीहरूलाई त मृत्यु भइसकेपछि पाउने हो नि त। तर उनीहरूले मृत्युको सामना गर्नु पर्यो भने नर्कगामीहरू पनि त्रसित हुन्छ। जसरी एउटा कैदी झ्यालखानाबाट निस्केर राजाको सामुन्ने आए पनि त्यो कैदी त्रसित हुन्छन् राजा देखेर, होइन? त्यो राजा सामुन्ने नआएसम्म त उसले कहिले पनि मुक्तै हुँदैन थियो। एउटा कैदी, एउटा अपराधी झ्यालखानामा राखेको राजा सामुन्ने आएर ल तिम्रो अब चाहिँ कैदी सक्यो ल जाऊ भन्न भनेसम्म त त्यो कैदी मुक्त हुँदै हुँदैन। तर त्यही कैदी फेरि राजाको सामुन्ने आउन पाउँदाखेरि पनि फेरि त्रसित हुन्छ। उसले त के सोच्नु पर्यो, राजाको सामुन्ने आएपछि न मैले चाहिँ यो कैद जीवनबाट मुक्त हुने हो नि त। तर राजाको सामुन्ने आउँदाखेरि फेरि चाहिँ ऊ के भइरहेको हुन्छ, त्रसित भइरहेको हुन्छ, डराइरहेको हुन्छ के। किन त भन्दाखेरि उसको अपराधको कारणले, होइन? त्यसरी नै नर्कगामीहरू पनि मृत्युपछि त उसको चाहिँ नर्कको दुःख कष्ट पीडा त्राहीबाट ऊ मुक्त हुने हो नि। तर मृत्यु अगाडि आयो भने चाहिँ नर्कगामीहरू पनि त्रसित हुन्छन्, भयभीत हुन्छन्। के को कारणले गर्दाखेरि त अज्ञानताको कारणले गर्दाखेरि, यो सांसारिक बन्धनमा परिरहेको कारणले गर्दाखेरि नर्कगामीहरू पनि मृत्युदेखि भयभीत हुन्छन्। उपासक-उपासिकाहरू ल हेर्नुहोस् त। तर अरन्तहरू भनेको मृत्युदेखि भयभीत हुँदैन। किन त भन्दाखेरि उनीहरू अज्ञानी छैन, अब उनीहरू ज्ञानी भइसके, अब यिनीहरू सांसारिक बन्धनबाट मुक्त भइसके। अब त्यस्ता व्यक्तिहरू मृत्यु अगाडि आए पनि स्वीकार छ। अनन्त व्यक्तिहरू त जस्तै तपाईँको फलेको वृक्षको त्यो फलहरू कहिले पाकिएला भनेर त्यो बिरुवा रोप्ने त्यो मालिकले कुरिरहेको जस्तै अरन्तहरूले पनि त यो संसारको स्वभाव अनित्य संसारमा मरणलाई वरण गर्नुपर्ने यो विषयलाई त अरन्तहरूले त मृत्युलाई त कुरिरहेको हुन्छ। एउटा मिठो फल खाने मान्छेले फल पाकेको कुरिरहेको जस्तै अरन्तहरूले पनि मृत्युलाई कुरिरहेको हुन्छ। मृत्युसँग डराइरहेको हुँदैन, कुरिरहेको हुन्छ। जुन समयमा आए पनि उसले चाहिँ स्वीकार्नको निम्ति तत्तम तयार भइरहेको हुन्छ। तर अज्ञानीहरू, होइन, यो संसारमा बसेर सुख भोगिरहेकाहरू त डराए ठिकै छ। तर नरकमा दुःख भइरहेका व्यक्तिहरू पनि त्रासित हुन्छन्। ल हेर्नुहोस्। त्यसपछि मिलिन्द राजाले भन्यो, ओहो यो पनि सही हो। राजाको सामुन्ने त कैदी उभिन आउन पाउँदाखेरि राजाको आदेशले ऊ मुक्त हुने हो। तैपनि अब त म मुक्त हुने भएँ भनेर उसलाई खुसी हुँदैन। त्यो कैदी राजाको सामुन्ने उभिँदाखेरि थर थर काँपिरहेको छ, मुटु नि हल्लिरहेको हुन्छ। किन त भन्दाखेरि उसले त ठुलै अपराध गरेको छ। त उसलाई त्यो अपराधबाट मुक्त हुने चाहना गर्दै पनि राजा सामुन्ने उपस्थित नभइकन त उसको त आदेश पाउँदैन। उसले आदेश नपाएसम्म त ऊ कहिले पनि मुक्तै हुँदैन। तैपनि राजाको सामुन्ने उभिँदाखेरि थर काँपिरहेको हुन्छ। त्यसरी नै नर्कगामीहरू पनि हुन्। अज्ञानताको कारणले उनीहरूले मृत्युलाई सामना गर्न सक्दैन। ओहो हो त भन्ते नागसेन, तपाईँले त साह्रै मजाको मेरो जीवनसँग सम्बन्धित उपमा पनि दिनुभयो। आहा, झनै प्रष्ट भयो बा। यो चाहिँ मरणदेखि सबै प्राणीहरू डराउँछन्, द्वन्द्वदेखि त्रसित हुन्छन् भन्ने विषय त झनै स्पष्ट भयो। अर्को एउटा पनि उपमा दिनुहोस् न त। त्यो मिलिन्द राजालाई त मजा भयो कि उपमाहरू पाएर मजा आउँदैछ उसलाई। अब त्यसरी उपमा दिएर कसले धर्मदेशना गर्ला र उसलाई। पहिला तर्क गर्नेहरू त तर्क मात्रै गरे होलान्। त्यसैले यो राजाले त तर्क वितर्क गरेर सबैलाई वाक्क ढिक्क पारिसकेको जम्बुद्वीपभरि। अब नागसेन भन्थे त उसकै लागि भनेर चाहिँ देवलोकबाट झरेको, उसकै शङ्का निवारण गर्ने, होइन,
उसले जुन चाहिँ तर्क वितर्क गरेर अरन्त श्रमणहरूलाई पनि वाक्क दिक्क पारेर हिमालयतिर चाहिँ जानुपर्ने बाध्य बनाइदियो, जसको कारणले चाहिँ बुद्ध शासन चिरस्थायीमा बाधा अर्चन आइरहेको थियो। त त्यही बाधा अर्चनलाई मुक्त गर्नको निमित्त देवलोकबाट नागसेन मन्दिर छोडेको हो नि। त्यो मिलिन्द राजालाई, राजाको तर्कलाई काट्नको निमित्त, त्यो मिलिन्द राजाको शङ्का आशंकालाई निवारण गर्नको निमित्त। अब कसरी छाड्ला, फेरि एउटा अर्को पनि उपमा दिनुभयो। के भन्नुभयो त भन्दाखेरि, महाराज अर्को एउटा पनि उपमा सुन्नुहोस्। सत्व प्राणीहरू द्वन्द्वदेखि डराउँछन्, मृत्युदेखि भयभीत हुन्छन्। अर्को एउटा पनि उपमा, कस्तो उपमा दिनुभयो? महाराज एउटा मान्छेलाई सर्पले टोक्यो, विषधारी सर्पले। विषको कारणले गर्दाखेरि जसलाई टोकिएको छ त्यो विष शरीरभरि फैलिएर त्यो मान्छे रिङ्गता लगाएर होइन त्यहाँ थलमरेर त्यहीँ लडेछ। सर्प चाहिँ आफ्नै टोकेर, सर्प चाहिँ आफ्नै बाटोमा हिँड्यो। त यता मान्छे चाहिँ के भइरहेको छ? सर्पले टोकेर लडिरहेको छ, अचेत भइसकेको छ। अब मृत्युवरण हुने समय आइसकेको छ। एउटा तन्त्र मन्त्र होइन सिद्धि प्राप्त एउटा व्यक्तिले ओहो मान्छेलाई त सर्पले पो टोकेछ। सर्पको कारणले गर्दाखेरि मान्छे त विषहरू शरीरमा फैलिएकोले अचेत पो भएको रहेछ। त यहाँनिर चाहिँ नागसेन भन्देले एउटा उपमा के दिनुभएको छ त भन्दाखेरि, यो उपमाबाट के हुन्छ? जहाँ सर्पले टोकेको छ त्यही ठाउँमा फेरि सर्पले टोकाएर त्यो चाहिँ के भन्छ विषहरू चाहिँ के भन्छ चुसेर लिन लगाउनु मिल्दो रहेछ कि त्यही सर्पले मात्रै त्यो विषहरू चुसेर लिन सकिन्छ। अब हामीले चुस्यो भने त मिल्यो भने त फेरि त्यो विषले त हामी पनि मर्छन् होइन, सर्पहरू त मर्दैन। त्यसैले चाहिँ एउटा चाहिँ रिद्धि होइन कि तपाईँको तन्त्र मन्त्र र सिद्धि जान्ने मान्छेले के सोच्यो त भन्दाखेरि ओहो अब यो मान्छे त मर्छ, विषहरू त फैलिन थाल्छ। त्यसैले त्यो मान्छेको चाहिँ त्यो विष निकाल्नको लागि त चुसेर लिनु पर्यो, विष त निकाल्नु पर्यो। अब आफूलाई ननिकालिकन उसले के गरेछ त भन्दाखेरि त्यो तन्त्र मन्त्र सिद्धिको कारणले जुन सर्पले त्यो मान्छेलाई टोकेको छ त्यही सर्पलाई तन्त्र मन्त्र र सिद्धिले फेरि त्यो सर्पलाई चाहिँ तानेर लिएछ कि गइसकेको, टोकेर गइसकेको सर्पलाई फेरि फिर्ता बोलाएछ कि त्यो तन्त्र मन्त्र सिद्धिले, ताकि त्यो सर्पले फेरि त्यो जसलाई त्यो सर्पले टोकेको छ, त्यो कालो सर्पले टोकेको छ, त्यो टोकेको सर्पले त्यो मान्छेमा त्यो फैलिएको त्यो विषहरू सबै फेरि चुसेर लियोस्, शरीरमा फैलिएको त्यो विषहरू चाहिँ सोसेर लियोस् भनेर एउटा तन्त्र मन्त्र सिद्धि भएको मान्छे फेरि त्यो सर्पलाई फिर्ता बोलाएछ त्यो मान्छेको विष चुसाउनको निमित्त। त के महाराज तन्त्र मन्त्र र सिद्धिको कारणले एउटा मान्छेले फेरि त्यो सर्पलाई बोलाएछ भने अचेत भइरहेको त्यो मान्छेले यदि त्यो सर्पलाई फेरि देख्यो, जुन सर्पले फेरि उसलाई चाहिँ शरीरमा फैलिएको त्यो विषहरूलाई चुसेर लिएर उसलाई बचाउनको लागि फिर्ता आइरहेको त्यो सर्पलाई देखेर त्यो मान्छे त्रसित हुन्छ कि हुँदैन, उसलाई भयभीत हुन्छ कि हुँदैन? ल भन्नुहोस् त महाराज भनेर भन्यो। त्यसपछि राजाले के भन्यो त, बाबा सर्पले टोकेर विष लागेर त्यहाँ मर्नु न बाँच्नु भइरहेको त्यो मान्छे, यद्यपि तन्त्र मन्त्र र सिद्धि भएको व्यक्तिले त्यो सर्पलाई फिर्तै बोलाए तापनि अब त्यो मान्छे सर्प देखेपछि त्रसित नहुने त कुरै छैन, भयभीत नहुने त कुरै छैन। यद्यपि त्यो सर्पले उसको खुट्टामा टोकेको त्यही टोकेको ठाउँमा नै त्यो सर्पले विष तानेर लिन आउनको निमित्त टोक्नै आए तापनि फेरि त्यहाँ चाहिँ टोक्न आयो भने त त्यो मान्छे त त्रसित हुने नै भयो, त्यो मान्छे त त्राही हुने नै भयो, भयभीत हुने नै भयो भन्थे नागसेन। जब त्यो सर्पले टोकेर ढलिसकेको त्यो मान्छे, अचेत भइसकेको मान्छे फेरि सर्प देख्यो भने त नडराउनु त कुरै छैन,
सायद त्यो सर्पले फेरि त्यो उसको शरीरको विषलाई नै चुसेर लिनको लागि नै आएको किन नहोस्, त्यो मान्छे चाहिँ डराउँछ, त्यो मान्छे चाहिँ त्रसित हुन्छ। हुन त उसको विषै निकाल्नु पर्ने थियो उपासनाको निमित्त। त्यो विषको कारणले उसलाई जुन कष्ट भइरहेको छ त्यो कष्टबाट मुक्त हुनको निमित्त त्यो विष निकाल्नु पर्दथ्यो। तर निकाल्नको लागि फेरि त्यो सर्प आयो भने डर त हुन्छ, त्रास त हुन्छ। एउटा मान्छे तन्त्र मन्त्र सिद्धिले त्यो सर्पलाई फिर्ता बोलाए तापनि आखिरमा त्यो मान्छेलाई त डर त हुन्छ, त्रास त हुन्छ। यद्यपि विष निस्केर चुसेर उसले लिने नै हो, आफ्नो ज्यान बच्ने नै हो, तैपनि त्यो सर्पले टोक्दाखेरि उसलाई अब के हुन्छ, डर हुन्छ, त्रास हुन्छ। त्यसरी नै नर्कगामीहरू जो नर्कमा बसिरहेका हुन्छन् उनीहरूले जीवनभर यति दुःख भोगिरहेका हुन्छन्, त्रासित भइरहेका हुन्छन्, उनीहरू चाहिँ सुलीमा चढिरहेको हुन्छन् हैन, आगोमा पोलिरहेका हुन्छन्, अन्धकारमा हिँडिरहेका हुन्छन् हैन। सुखको एउटा चिनो एउटा चाहिँ हैन तपाईको चाहिँ कुनै अंश पनि त्यहाँ हुँदैन सुखको, नर्कमा भनेको। यो पनि कसको कारणले, हाम्रै आफ्नै कर्मको कारणले गर्दाखेरि हामी नर्कमा जाने हो र त्यहाँ दुःख भोग्ने। कसलाई दुःख भोग्न मन लाग्छ, कसलाई दुःखमा परेर त्राही त्राही हुन मन लाग्छ, कसलाई सुलीमा चढ्न मन लाग्छ, कसलाई आगोमा जलिरहन मन लाग्छ, कसलाई त्यो नर्कको कोडाले यो मासु नै छाला नै उछिटिने गरी हैन छिया छिया पर्न मन लाग्छ, कसैलाई मन लाग्दैन। नर्कगामीहरूले त्यहाँबाट यस्तो दुःख भोग्नु नपरे कति हुन्थ्यो। आया आया हाथु हाथु मरे नि बाबा, उनीहरूलाई त कति पीडा छ। त्यो दुःखबाट उनीहरू मुक्त हुन चाहिँ चाहन्छ। जबसम्म त्यहाँ जीवित रहिरहन्छ उनीहरूले त त्यो दुःख त भोगिरहन्छ। मरण भइसकेपछि मात्रै त्यहाँबाट मुक्त हुने हो। तर मृत्यु आयो भने चाहिँ फेरि डराउँछ के फेरि नर्कगामीहरू। मृत्यु भनिसकेपछि नडराउने नकाप्ने कुनै पनि प्राणी हुँदैन। किन? अज्ञानताको कारणले। त्यो नर्कगामीहरू त छौनी डराउँछ मृत्युदेखि, हामीभन्दा पनि डराउँछ। हामी त अलिकति भए पनि धर्म सर्म गरेर अनि त्यो दुःख अनात्माको कुराहरू चाहिँ सुन्न पाएका छौँ, बुझ्न पाएका छौँ, जान्न पाएका छौँ, अभ्यास गर्न पाएका छौँ। नर्कमा त कहाँ पाउँछ? हामीभन्दा पनि त्राही त्राही हुन्छ उनीहरू। यो संसार कस्तो छ हेर्नु। त्यही भएर चाहिँ नर्कमा परेर दुःख भोगिरहेका ती नर्कगामीहरू पनि मरणबाट भयभीत हुन्छन्, मरणबाट त्रसित हुन्छन् महाराज। त्यसैले संसारमा त्रिलोक यहाँ भनिसके तापनि तपाईको चाहिँ 31वटा लोकहरू छन्, 31वटा भुवनहरू छन्। नरक अपाय दुर्गति 4वटा, मनुष्य एउटा, देवता 6वटा, रूप ब्रह्मलोक 16वटा, अरूप ब्रह्मलोक 4वटा भनेर 31वटा लोकहरू छन्। यो लोकमा जन्मिने चाहे त्यो पशु पन्छीहरू होस्, जलचर होस्, थलचर होस्, चाहे नरकमा बस्ने नर्कगामीहरू होस्, चाहे असुरहरू होस्, चाहे प्रेतहरू होस् हैन, चाहे अमनुष्यहरू होस्, चाहे नाग गरुड यक्ष गन्धर्व किन्धर्व जोसुकै होस्, चाहे देवताहरू होस्, चाहे ब्रह्माहरू होस्, मरणबाट कोही पनि भयभीत नभइकन बस्न सक्दैन, त्रसित नभइकन बस्न सक्दैन। मृत्यु भनेपछि मृत्यु हुने बरु चाहिँ तपाईको तरिका बेग्लै होला। नर्कमा त तपाईको मृत्यु हुने भनेको चाहिँ विपाक नसकेसम्म त कति त्यहाँ दुःख भोगेर पनि मर्दैन। त्यहाँ विपाक सकिसकेपछि मात्रै मुक्त हुन्छ। अब हाम्रो त आयु सकिसकेपछि हैन, हाम्रो त के सकिसकेपछि आयु सकेपछि मर्छ। अब देवलोकमा चाहिँ फेरि पुण्य सकिसकेपछि उनीहरूको च्युत हुन्छ। ब्रह्मलोकमा पनि त्यस्तै हो, पुण्य सकिसकेपछि उनीहरूको मृत्यु हुन्छ भनौँ न तपाईँ हाम्रो भाषामा। यहाँ चाहिँ च्युत भयो भनेर भनिन्छ हैन।
त सबैलाई चाहिँ अब च्युतै भनोस्, मरणै भनोस्, विवाह मुक्त नै भनोस्, त्यो हुने समयमा तपाईँको मृत्यु तपाईँको सामुन्ने आयो भने जबसम्म अज्ञानताले ठाउँ लिइरहन्छ, जबसम्म क्लेशले ठाउँ लिइरहन्छ, जबसम्म तपाईँको अज्ञानताले तपाईँलाई चाहिँ बेरिरहन्छ, हैन, संसारिक बन्धनमा तपाईँले जक्रिरहन्छ, तबसम्म त तपाईँ मृत्युदेखि डराउँछ, भयभीत त पक्कै हुन्छ। त्यसमा विमत त हुनै पर्दैन, हैन। त्यसैले पनि यो नागसेन भन्तेले मिलिन्द राजालाई विभिन्न उपमाहरू दिएर भन्नुभयो। महाराज भगवान बुद्धले धम्पद गाथामा भन्नुभयो, सप्त प्राणीहरू द्वन्द्वदेखि भयभीत हुन्छन्, मृत्युदेखि त्रसित हुन्छन्, हैन। भगवान बुद्धले यो कुरा सबै कुरा सत्य नै भन्नुभएको हो कि कुनै पनि प्राणी द्वन्द्वबाट भयभीत नहुने यो संसारमा कोही पनि छैन। कुनै पनि प्राणी मृत्युदेखि त्रसित नहुने कोही पनि छैन। तर भगवान बुद्धले यो पनि भन्नुभएको छ कि संसारमा अर्हन्त फल भन्ने छ, जुन अर्हन्त फल प्राप्त गरिसकेपछि ती व्यक्तिहरू मरणबाट भय र त्रास भनेको हुँदैन। उनीहरू भय त्रासबाट मुक्त भइसके। किन त भन्दाखेरि अर्हन्त भनेका ती सत्व प्राणीहरू भन्दा पनि अपवादको रूपमा लिनुपर्छ। ती सत्व प्राणीहरू जस्तै अज्ञानतामा पर्दैन, ती सत्व प्राणीहरू जस्तो तृष्णा र मोहमा बाँधिँदैन, ती सत्व प्राणीहरू जस्तै संसारिक बन्धनमा बाँधिएर अर्हन्तहरू बस्दैन। अब उनीहरूले त मृत्युलाई त कुरेर मात्रै बस्ने हो। एकपल्ट उनीहरूले त्यो मृत्युलाई कुरेर स्वीकार्न सकिसकेपछि अब फेरि जन्म मरण भवचक्रमा यो घुम्नु पर्ने, यो संसारिक बन्धनबाट त अरन्तहरू मुक्त भइसकेको छ भने अब उसलाई यो भय त्रास भनेको उस अरन्त भावमा हुँदैन महाराज। अरन्तहरू त यो संसारिक सत्व प्राणीहरूभन्दा बिल्कुलै अलग भइसक्यो नि। यद्यपि संसारमा अरू प्राणीहरू जस्तै बाँचिरहेकै हुन्छन्, खाइरहेकै हुन्छन्, लाइरहेकै हुन्छन्, हैन, हिँडिरहेकै हुन्छन्, श्वास फेरिरहेकै हुन्छन्। समग्रमा अरू प्राणीहरू जस्तै उनीहरूको क्रियाकलापहरू हुँदाखेरि पनि क्रियाकलापमा अरू प्राणीहरू भन्दा अरहन्तहरू चाहिँ शुद्धता चाहिँ हुन्छ कि बोल्न पनि बोल्छ, काम गर्न पनि काम गर्छ, खान पनि खान्छ। तर अरू नै क्लेशबाट युक्त तृष्णा त्यसपछि अविद्याबाट हैन जक्रिरहेको प्राणीहरूले जस्तै वचनबाट त्यस्तो कर्म गर्दैन, शरीरबाट त्यस्तो कर्म गर्दैन, मनबाट त्यस्तो कर्म गर्दैन। उनीहरू त्यो कर्मकोबाट उनीहरू परिशुद्ध भइसकेको हुन्छ। किन त भन्दाखेरि उनीहरूको जीवनमा तृष्णा भनेकै हुँदैन, बिल्कुलै हटेर गइसक्यो तृष्णा, अविद्या भनेको बिल्कुलै हटिसक्यो। त्यसैले ती अज्ञानी सत्व प्राणीहरूभन्दा बिल्कुलै अलग भएर ज्ञानी पुरुष भइसकेका अरहन्त व्यक्तिहरू मरण भय मरण त्रासबाट अलग भइसकेको हुन्छ महाराज। भगवान बुद्धले यो कुरा पनि यो मानेमा सत्य नै भन्नुभएको हो कि अरहन्तहरूमा भय त्रास भनेको रहँदैन। र यो पनि सत्य भन्नुभएको हो कि सत्व प्राणीहरू द्वन्द्वबाट भयभीत हुन्छन्, मृत्युबाट त्रसित हुन्छन्। यो भनेको चाहिँ तृष्णा र अविद्यामा परेर क्लेशमा परिरहेका अज्ञानी सत्व प्राणीहरूको लागि र अरहन्तहरू त्रास र भयबाट मुक्त भइसकेको भनेको चाहिँ अरहन्त भनेको त बिल्कुलै अलग व्यक्तिहरू हुन् जसले तृष्णा अविद्या अज्ञानतालाई छिन्न भिन्न पारेर मुक्त भइसकेको हुन्छ महाराज। त्यसैले तपाईलाई लागेको मात्रै हो यो दुविधा युक्त विषय भयो भनेर तपाईले भन्नुभएको छ, यो वास्तवमा दुविधा युक्त छैन। अरहन्त भाव र पृथकजन भावमा त अन्तर धेरै छ नि त महाराज। त्यसैले अनागतमा पनि विरोधीहरूले अरू सामान्य मान्छेलाई भ्रमित पारिन्छ भने यो संसारिक माया मोहमा बाँधिने र संसारिक माया मोहबाट
अलग्ग भइसकेका पुरुषहरूको विषयमा त यो चाहिँ कुरा कसरी लागु हुन्छ? दुईटै विषयवस्तु छ भने दुईटै त कुरा हुन्छ। कहाँनिर यो चाहिँ बाजिएको कुरा भयो र महाराज? कहाँनिर यो चाहिँ दुविधायुक्त भयो र महाराज भनेर मिलिन्द राजाले नागसेन भन्देले मिलिन्द राजालाई सम्झाउनु भयो। ल त उपासक उपासिकाहरू, मैले चाहिँ एउटा कहाँ राखेको थिएँ? ल त उपासक उपासिकाहरू, आजको मैले जुन देशना तपाईँहरूको लागि आज नरक मृत्यु भएको विषयमा जुन चाहिँ मिलिन्द राजाले नागसेन भन्देलाई सोधिएको प्रश्न अनुसार नागसेन भन्देले उपमा दिनुभयो र प्रश्नको उत्तर दिनुभयो। मिलिन्द प्रश्नमा आएको यो विषयवस्तुहरू भयो। तपाईँहरूले पनि बुझ्नुभयो होला कि यो संसारमा भयभीत हुने, त्रसित हुने भनेको चाहिँ तृष्णा र अविद्यामा पर्ने अज्ञानीहरू र मृत्यु भयबाट मुक्त हुने व्यक्तिहरू त अरन्त हुन्छ। तपाईँ पनि चेक गरेर पनि हुन्छ को अरन्त भयो भनेर हेर्नु पनि मिल्छ। त्यो मृत्यु भयबाट पनि मुक्त भइसकेको व्यक्तिहरू चाहिँ अरन्त हो। यसको मानेमा तपाईँको चाहिँ अब दिमागै ठिक नभएको मान्छेहरूलाई त मृत्यु त भयो हुँदैन, तिनीहरूको चाहिँ आफ्नै परिस्थिति छ होइन, त्यो त अलग्गै विषयवस्तुहरू। तर अरन्त भइसकेपछि साँच्चै भन्ने हो भने मृत्युदेखि अब उनीलाई कुनै त्रास भएर हुँदैन। उसले त कुरेर बसेको हुन्छ, चाँडो आयो हुन्छ, तर आफूले नै मृत्यु ग्रहण गर्ने त होइन। ऊ चाहिँ मृत्युलाई चाहिँ आफ्नो आयु संस्कारले कुरेर बसिरहेको चाहिँ अवश्य हुन्छ भनेर यो विषयबाट पनि तपाईँले छर्लङ्ग हुनुभयो होला। तपाईँहरूले सुनिदिनु भयो। धेरै धेरै साधुवाद छ उपासक उपासक सबैलाई है। यहाँनिर एउटा मैले चाहिँ भन्नको निमित्त मैले एउटा चाहिँ ल्याएको थियो। हिजो एकजना उपासकले चाहिँ हामीलाई ध्यान केन्द्रको लागि सहयोग गर्नुभएको थियो। त्यो भनौँ भनेको म चाहिँ आज बाहिर आएर डेस्ना गर्न आएँ। त्यो कहाँ हो त? यहीँ राखेर ल्याएको, छिपेर ल्याएको जस्तो लागेको थियो। किताबमा त छैन त, अब भित्रै पऱ्यो होला। त्यसो भए ल आजलाई भइहाल्यो होइन। म भोलि चाहिँ त्यो नाम चाहिँ एनाउन्स गरिदिउँ होला। हिजो एकजना हाम्रा सरस्वती तुलाधर उपासिका हुनुहुन्थ्यो हाम्रो। अहिले चाहिँ हाम्रो चाहिँ के भन्छ तपाईँको भोताहिती असनमा बस्नुहुने, हिजो जन्मदिनको उपलक्ष्यमा उहाँले चाहिँ ध्यान केन्द्र निर्माणको लागि भनेर पुण्य सञ्चित गर्नु पर्यो भन्थे भनेर हिजो चाहिँ भोजनी बोलाउनु भएको थियो है। हामी 4 जना भिक्षुहरू थियो, बोधि ज्ञान भन्थे प्रमुख है। अनि देशनाहरू भयो, अलिकति दिउँसो बसेर पनि आयो। अब देशनाहरू परित्राणहरू गर्दा गर्दै समय पनि बितियो होइन। त्यो जन्मदिनको उपलक्ष्यमा भनेर होइन उहाँले चाहिँ रु 1 लाख ध्यान केन्द्रको लागि धर्मदान प्रदान गर्नुभएको छ। र अरू पनि थियो, मैले लिस्ट राखेको छु। भोलि एकचोटि फेरि भन्नु पर्ला। आजको त यति नै गर्नु पर्ला है त उपासको फेरि भन्दै होला। भोलि हिजो जन्मदिन परेकोले है। त्यसैले उहाँ चाहिँ सरस्वती तुलाधरज्यू लगायत सम्पूर्ण परिवारहरू पनि छन्। उहाँहरूलाई धेरै धेरै साधुवाद त मैले व्यक्त गरेर हिजो आइसकेँ, आशीर्वाद पनि दिएर आइसकेँ। पहिचान पनि घरमै उहाँले चाहिँ अब मिलाएरै जानुपर्ने भएकोले सङ्घहरू नै बोलाउनु भएको, त्यही भएर गएर आएँ। धेरै धेरै साधुवाद छ उहाँको सबै परिवारलाई। पछि ध्यान बसेर पनि सहयोग गर्न आउनु होला भनेर मैले भनिरहेको हुन्छ भन्थे। अब बाँचे आउला नि भनेर भन्यो। उमेर चाहिँ धेरै भइसकेको त छैन, तैपनि अलिकति उमेर चाहिँ गइसकेको होइन। त्यही भएर पनि पछि चाहिँ अब जसो तसो ध्यान त बसेर जानुपर्छ। घरमा भए पनि ध्यान बस्नुहोस् भनेको भनेको चाहिँ अब जुममा यसमा चाहिँ ध्यानहरू धर्मदेशनाहरू खुबै सुन्नुहुने रहेछ उहाँहरूको परिवारहरूले पनि है। त्यसैले उहाँको परिवारलाई धेरै धेरै साह्रो। अन्यहरू पनि छ, भोलि एकचोटि पनि फेरि चाहिँ सुनाउला, नभए म बेलुकाको देशनामा पनि सुनाउला पक्कै पनि है। त्यसैले सबैलाई धेरै धेरै साधुवाद। तपाईँहरूले पनि आज देशनाहरू सुन्नुभयो, तपाईँहरूको लागि पनि धेरै धेरै साधुवाद है। र तपाईँहरूले पनि एउटा विषयलाई चाहिँ अलिकति जान्न राख्नुहोस् कि संसारमा जबसम्म तृष्णा अविद्या र अज्ञानता बाँकी रहन्छ तबसम्म हामी जहिले पनि भयभीत त्रसित भएर जतिसुकै धन होस्, जतिसुकै रूप होस्, जतिसुकै बल होस्, जतिसुकै तपाईँले खान पाओस्, लाउन पाओस्, जतिसुकै आफन्त इष्टमित्रहरू चाहिँ जीवनमा पाओस्, जबसम्म तृष्णा र अविद्या र अज्ञानताबाट हामी मुक्त हुँदैनौँ तबसम्म जीवन भनेको भयभीतै हो, त्रसितै हो। जीवन भनेको दुःखै हो, कष्टै हो, पीडाइ हो।
त्यसैले हामीले चाहिँ सम्पूर्ण दुःख कष्ट पीडा शोकबाट मुक्त हुने हो भने तृष्णा अविद्या होइन यस्तो अज्ञानताबाट हामी मुक्त हुनको निमित्त भगवान बुद्धले देशदा गर्नुभएको सतिपत्थान विपස්සना होइन चतुरार्य सत्यलाई हामीले जीवनमा धारण गरेर अगाडि बढ्न सक्यौँ भने ती सम्पूर्ण त्रास भय अन्तर्य विघ्न बाधाहरूबाट हामी मुक्त भएर हामी पनि अरहन्त भावमा पुगेर सदाको लागि कुनै दुःखमा परेर होइन त्राही त्राही हुनुपर्ने अवस्थाबाट सदाको लागि मुक्त भइन्छ। त्यसैले सबै उपासक उपासिकाहरूले जे गर्नुहोस् निर्वाणको आशिका गरेर गर्नुहोस्। निर्वाण पुगेपछि मात्रै सम्पूर्ण दुःखबाट मुक्त भइन्छ। उपासक उपासिकाहरू सम्पूर्ण त्रास भयबाट मुक्त भइन्छ। त्यसैले सबैले निर्वाण धर्मलाई साक्षात्कार गर्नको निमित्त आजको यो देशमा हेतु होस्, मार्ग फल प्राप्त गर्नको निमित्त आधार होस् भनेर आशिका गर्दै उपदेश यहीँ मैले टुङ्ग्याउन चाहेँ। भवतु सब मङ्गलङ। र अन्तमा पुण्यानुमोदन गर्न चाहे। यो पुण्यको अनुभवले श्रद्धेय गुरुवर ज्ञान पुण्य वास्तविक बन्ते लगायत स्यादोजी उपनिता विभंश लगायत सम्पूर्ण गुरुजनहरू र साथै सम्पूर्ण देवताहरू अमनुष्यहरू सत्व प्राणीहरूमा पनि यो पुण्य लाभ व्यवहारको हित सुख होस्। र तपाईँ हामी सबैका ज्ञाति बन्धुहरू चाहिँ बितेर जानुभएका कोही छन् भने उहाँहरूलाई पनि सम्झेर यो पुण्यानुमोदन गरौँ। सबैलाई साधुवाद। साधु साधु साधु। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। इदं नो ज्ञातिनं होतु सुखितावन्तु ज्ञातयो। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे देवानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे सत्ता अनुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। एतावता सम्मेहि सम्भतं पुण्यसम्पदं सब्बे भूतानुमोदन्तु सम्भ सम्पत्तिसिद्धिया। साधु साधु साधु। भवतु सब मङ्गलङ। सबैको दिन मङ्गल होस्, कल्याण होस्। आज बाहिर बसेर चाहिँ चोकमा मेरो चाहिँ बिहारको कौसीमा बसेर देशमा गरेको अलिकति डिस्टर्बिङ भयो कि के हो है। साउन्ड अलिकति बाहिरको साउन्डहरू पनि अलिकति आएको जस्तो भएर, तर खैर त्यति त सहन सकिन्छ होला नि होइन। ठिकै छ। सबैलाई साधुवाद है।